त्यसको लागि एकछिन चाहिँ अब हामी यहाँ केही नारा पनि लाउँछौँ र एकछिन बस्दैछौँ. राजनीतिक पार्टीहरूले विवादित देखिया छन् उनीहरूले त्यही नै भनेको छ. यो संसदको विशेषाधिकारमाथि अनसन बसेर हनन गर्नुहुन्न भन्ने कुरा गरेका छ सरकारहरूले. प्रतिपक्षमा रहनेहरूले कुरा गर्ने, सत्ता पक्षमा रहने कुरा गर्ने. अब यस किसिमको परिवर्तन त आउँछ जनतामा. फेरि सत्तामा बस्दा एउटा कुरा गर्ने, सत्ता बाहिर एउटा कुरा गर्ने, त्यो पनि भइरहेछ अहिले. हरेक पार्टीहरू गर्नेहरूले नै अनसन बसेको त्यसैले हेर्नु होला.